नमस्कार, बारखरी निर्वाचन विशेषको अर्को श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आज हामी निर्वाचन विशेष कार्यक्रम लिएर चितवनको क्षेत्र नम्बर 2 मा उपस्थित भएका छौँ। चितवनको क्षेत्र नम्बर 2 यतिखेर राष्ट्रिय राजनीतिमा चर्चाको विषय बनेको छ। हुन त नेपालको राजनीतिमा चितवन आफै चर्चाको केन्द्रमा रहने गर्दछ विगतदेखि नै, चाहे त्यो नेपाली काङ्ग्रेसको राजनीतिले होस्, चाहे त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीको राजनीतिले होस्, अर्थात् कम्युनिस्ट पार्टीहरूको राजनीतिले होस्, पुराना कम्युनिस्ट पार्टीहरू, नयाँ कम्युनिस्ट पार्टीहरू लगायतका विभिन्न चर्चा परिचर्चाको केन्द्रमा सधैँ चितवन रहने गर्दछ। यसपल्ट पनि यो निर्वाचनको केन्द्र रहेको चितवनमा हामी बाह्रखरी टिम उपस्थित भएका छौँ। हामीले निर्वाचनमा होमिएका उम्मेदवारहरूसँग कुराकानी गर्ने क्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवार चितवन क्षेत्र नम्बर 2 बाट उहाँले उम्मेदवारी दिनुभएको छ रबिन अधिकारी कहाँ आइपुगेका छौँ। उहाँलाई यस बाह्रखरी निर्वाचन विशेष कार्यक्रममा स्वागत गर्छौँ। स्वागत छ अधिकारीज्यू। धन्यवाद। निर्वाचनको माहौल कस्तो पाइराख्नु भएको छ अहिलेसम्म? म त पहिलोचोटि चुनाव लड्दैछु। सबभन्दा सुरुमा चाहिँ अब निर्वाचन क्षेत्र अलिक ठुलो पनि छ, यतातिर इच्छा कामनाको त्यो भूभागदेखि लिएर गएर यता सिद्धिको चाहिँ शक्तिखोरको भूभागसम्मको चाहिँ एरिया छ। म गएको 15 दिनमा सम्पूर्ण भूभागमा एकचोटि पुगेँ र त्यहाँका चाहिँ सम्पूर्ण आमा बुवा दिदीबहिनी दाजुभाइ सबैलाई भेटेँ। भेट्दाखेरि एउटा उत्साह, एउटा निर्वाचनप्रतिको उत्साह, एउटा आशा र त्योभन्दा पनि ठुलो कुरो सामान्य जनतामा यो ताली परिवर्तन हुन्छ र यो परिवर्तन यो तालीको परिवर्तन पोजिटिभको लागि हुन्छ भन्ने कुराको एउटा चाहिँ राम्रो एउटा आकलन र एउटा सन्देश भएको जस्तो चाहिँ मलाई लाग्छ। तपाईँको निर्वाचन क्षेत्र निकै ठुलो निर्वाचन क्षेत्रमध्ये पर्छ, 1,24,000 प्लस मतदाता हुनुहुन्छ। तपाईँका प्रतिस्पर्धी चाहिँ राष्ट्रिय राजनीतिमा खारिएको दावी आफै गर्नुहुन्छ। यस अगाडिका निर्वाचनमा उहाँहरू समानुपातिकबाट होस् अथवा प्रत्यक्षबाट संसदमा प्रतिनिधित्व गरिसक्नु भएको छ। अर्का एकजना प्रतिस्पर्धी हुनुहुन्छ जुन मिडिया क्षेत्रमा हुनुहुन्थ्यो, चर्चित नै हुनुहुन्छ उहाँ पनि, रवि लामिछाने। उहाँहरू सँगसँगैको दौडमा तपाईँ सँगसँगै हुनुहुन्छ अथवा अगाडि हुनुहुन्छ अथवा उहाँहरूलाई भेट्ने क्रममा हुनुहुन्छ, कहाँ छ जस्तो लागिरहेछ अहिलेसम्म हेर्दा? अहिलेसम्म राम्रोसँग एनालाइसिस गर्ने हो भने अब 1,24,000 भोट, त्यसमध्येमा 65-70% भोट खस्ला, 88,000 भोट, त्यसमध्येमा 2-3% इरर होला, 4%सम्म इरर होला, 82,000 भोट चाहिँ लास्टमा काउन्ट हुने भोट हो। यो भोटमा रविजी हुनुहुन्छ, कृष्णभक्त सर हुनुहुन्छ, त्यसपछि गएर चाहिँ उमेश सर हुनुहुन्छ, सबैजनाले आफ्नो प्रतिस्पर्धामा आफू अगाडि छौँ भनेर भनिरहनु भएको छ। म पनि आफ्नो तरिकाले क्यालकुलेसन गर्दाखेरि म पनि मेरो तरिकाले चाहिँ यो चुनाव म जित्छु भनेर भनिरहेको छु। त्यतिखेरको बेलामा सबैजनाले आफ्नो स्ट्राटेजी होला, सबैजनाको उसमा कुरा होला, तर एउटा कुरा चाहिँ यो समाजमा मैले भोगेको यो 15-20 दिनमा मैले भोगेको कुरा के हो भने समाज ठुलो कुरा सुन्नको लागि रेडी छैन। जनता यतिखेरको बेलामा ठुलो कुरा, ठुला सिद्धान्तको कुरा, ठुलो चाहिँ संरचनात्मक तरिकाको कुरा र यो एकदम ठुलो भूगोलको कुरा सुन्नको लागि तयार छैन। उनीहरू के का लागि तयार छन् भने मेरो चुलोमा कसले कसको नीतिले गर्दाखेरि कुन चाहिँ मान्छेको कारणले गर्दाखेरि मेरो चुलो बाल्नको लागि सहिलो हुन्छ, मैले मेरो छोरी कसरी स्कुल पठाउनको लागि सहिलो हुन्छ, मेरो घरको अगाडिको बाटो कसले बनाइदिन्छ, यस्ता कुरा सुन्न मात्र तयार छ जनता चाहिँ। अब यस्तो कुरा सुन्नको लागि मैले गरिरहेको योगदान, मैले गरिरहेको कुरा, त्यतिखेर मैले आफूले के भनेको छु भने म यो देशमा पहिलो नम्बरको मेरो प्रतिबद्धता पेपरमा मैले के लेखेको छु भने यो देशमा गुन्द्रुक र सेलरोटीको चाहिँ उद्योगहरूलाई म लघु उद्योगहरूलाई चाहिँ इन्टरनेसनल मार्केटमा लिएर जान्छु र इन्टरनेसनल मार्केटमा पुऱ्याउँछु भनेर मैले पहिलो मेरो प्रतिबद्धता पेपरमा भनेको छु। यस्तो सामान्यभन्दा सामान्य कुरामा आर्थिक रूपमा जनता कसरी चाहिँ सचेत हुन्छन्, ती जनताहरूले कसरी के पाउन सक्छन्, यस्ता कुराहरू सुन्नको लागि तयार छन्। यो पहिला कुरा त के भने पहिला गाली सुन्नको लागि तयार छैनन् र ठुला कुरा सुन्नको लागि तयार छैनन्। तपाईँ निर्वाचित हुनुभयो भने तपाईँले अघि भने जस्तै समस्याका समाधान गर्न तपाईँ सक्नुहुन्छ त, जसको घरमा चुलो बलेको छैन चुलो बल्ने वातावरण बनाउन सक्नुहुन्छ, जसको घरको अगाडि सडक चाहिएको छ उनीहरूलाई सडक निर्माण पूर्वाधार निर्माण गराउन सक्नुहुन्छ। मैले सक्दिनँ जस्तो चाहिँ
तपाईँले कुन आधारमा मैले सक्छु सक्दिनँ भन्नुभयो, म पनि त्यही एउटा प्रतिनिधि सभाको चुनाव लडिरहेको छु जुन देश जुन बेलामा अरू पनि जुन अहिलेको कालखण्डमा अरू पनि लडिरहेका छन्। आजको दिनमा मलाई जतिजनाले चिन्नुहुन्छ, जतिजनाले बुझ्नुहुन्छ, जतिजनाले मसँग मलाई नजिकबाट निहाल्नु भएको छ, आज जो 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 क्यान्डिडेट हुनुहुन्छ उहाँहरू पनि त्यही प्रतिनिधि सभाको चुनाव लड्दै हो र म पनि त्यही प्रतिनिधि सभाको चुनाव लड्दै हो। तपाईँले जसरी भन्नुभयो उहाँहरूले अथवा प्रतिस्पर्धीहरूले अथवा अरू निर्वाचन क्षेत्रमा जसरी ठुला कुरा भइरहेको छ त्यो जनता सुन्न तयार छैन, जनताका यस्ता खालका समस्या रहेछन्, यो खालको समस्या मैले पाएँ भन्दै गर्दाखेरि त्यो समस्या समाधान गर्ने केही योजनाहरू पनि त तपाईँका छन् होला नि, सक्नुहुन्छ कि सक्नुहुन्न के छ भनेर मात्रै प्रश्न। मैले तपाईँलाई आजको दिनमा म तपाईँलाई एउटा इक्जाम्पल भन्छु, कोही मान्छे ठुलो र सानो भन्दा नि उसको क्षमता कति छ त्यसले नै डिटर्माइन गर्ने होला, उमेरले पनि त्यो कुराको नलाग्ला, आजको दिनमा उमेरले पनि त्यो कुरा डिटर्माइन नगर्ला र त्यो मान्छे कतिचोटि त्यो प्रतिनिधिसभामा पुगिसक्यो या पुगेको छैन, अहिलेसम्म के काम गर्यो त्यसले पनि त्यो कुराको क्षमताको डिटर्माइन नगर्ला। म एउटा तपाईँ इक्जाम्पल भन्छु, आजभन्दा 60 वर्ष अगाडि वीरगन्जमा एउटा उद्योगपतिको एउटा मेसिन बिग्रेछ, ठुलो मेसिन रहेछ, त्यतिखेर चाहिँ त्यो उद्योगपतिको एउटा मेसिन बिग्रेछ, त्यो मेसिन बिग्रिसकेपछि धेरै मिस्त्रीहरू लिएर आएछ त्यो मेसिन बनिन्छ, त्यसपछि त्यतिखेर बाटो थिएन घाटो थिएन कतिपय कुरा हिँडेर जानु पर्थ्यो सबै कुरा, कलकत्ताबाट एउटा चाहिँ मेकानिक्स लिएर आइज भनेर भनेछ, त्यो मेकानिक्स लिएर आइज भनिसकेपछि त्यसले लिएर आएछ, लिएर आएपछि चाहिँ के भन्यो भन्दाखेरि त्यसले त्यो मेकानिक्सले चाहिँ के गरेछ भने त्यो आएर हेरेछ त्यो मेसिनलाई चाहिँ कति दिन आएर हिँडेर आएको थियो हेरेर थियो, त्यसपछि तिन ठाउँमा टक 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 ठोकेछ, त्यसपछि त्यो मेसिन चल्यो, त्यो मेसिन चल्यो, तिन ठाउँमा ठोकेको थियो त्यो मेसिन, केही खोल्दा नि खोलेन केही पनि गरेन, तर त्यसको बिल बनाएर लिएर आइज भनेपछि 1000 रुपियाँ भयो भनेर भन्छ। ल कसरी बिल बनाउने भन्दाखेरि 3 रुपियाँ उसले बिल बनाउँदाखेरि के गरेछ, एकचोटि ठोकेको 1 रुपियाँ, अर्कोचोटि ठोकेको 1 रुपियाँ, एकचोटि 1 रुपियाँ, बाँकी रहेको चाहिँ एमाउन्ट चाहिँ मैले कहाँ ठोक्न जानेको त्यसको पैसा भनेर भनेछ। आजको दिनमा पहिला सुरु कहाँ ह्यामरिङ गर्ने, कुन ठाउँमा ह्यामरिङ गर्ने भन्ने कुराको नीतिगत तरिकाले प्रष्टता जुन दिनसम्म हुन्न त्यो दिनसम्म यो समाज बन्दै हुँदैन, त्यो दिनसम्म यो जतिचोटि नै तपाईँहरूले मान्छेलाई लिएर गएर प्रतिनिधि सभामा लिएर जानुहुन्छ, प्रतिनिधि सभामा ती व्यक्तिहरूलाई लिएर गएर चयन गर्नुहुन्छ, ती व्यक्तिहरूले त्यो नीतिगत तरिकाको सुधार जुन दिनसम्म गर्न सक्दैनन् त्यो तरिकाले क्लियर के त नीतिगत सुधार भनेर चाहिँ कस्ता खालका नीतिगत सुधार हो, जस्तै म तपाईँ व्यवस्था सुधार हो कि अथवा नीति मात्रै सुधार हो। हेर्नुहोस् राष्ट्रिय प्रजातन्त्र पार्टीले त कतिपय कुरामा त व्यवस्थामै समस्या भएको कारणले गर्दाखेरि नीतिगत समस्या भएको छ भनेर त अब एजेन्डामै क्लियरली हामीले लेखेका छौँ, त्यो कुरामा त म सबैजनालाई छर्लङ्गै छ, तर नीतिगत सुधार भनेर चाहिँ कस्तो हो भने तपाईँले आजको दिनमा यो देशलाई चाहिँ हामीले कस्तो बनाएका छौँ सबैजना हामी मिलेर भने हामी इम्पोर्ट गर्ने हरेक सामान त्यसमा ट्याक्स लगाउने अनि यो देश चलाउने होइन, बुझ्नु यहाँबाट बाहिर के लिएर जाने, हाम्रा के स्रोत साधन हुन् त्यसको पहिचान गर्ने चाहिँ हामीसँग क्षमतै भएन, सबभन्दा ठुलो कुरो चाहिँ, अनि त्यो क्षमता नहुनुको पछाडि के हो भनेर भन्दाखेरि जो केन्द्रमा बसेर नीति बनाइरहेछ नि उनीहरूलाई के लागिरहेछ भने हामी चाहिँ डब्लुटिओको मेम्बर, हामी बिग बिग अर्गनाइजेसनका मेम्बर, त्यो कारणले गर्दाखेरि डब्लुटिओको मेम्बर भने त हामीले पनि सामान बेच्ने होला नि त अर्को ठाउँमा लिएर गएर, कि सामान किन्ने मात्रै चाहिँ डब्लुटिओको मेम्बर हुने हो त, त्यो त हुनपर्ने त कुनै जरुरी नै छैन नि त्यो कुराको लागि त, तर आजको दिनमा कोरियनहरूले चाहिँ किम्ची बेचेर चाहिँ संसारभरिलाई खुवाउन हुने, हामीले गुन्द्रुक र चाहिँ सेलरोटी बेचेर संसारभरि हामीले पुर्याउन नसक्ने, हाम्रो ल 100 वटा उद्योग होस् न सेलरोटी बेच्ने होइन, 100 वटा उद्योग होस् न गुन्द्रुकको चाहिँ बेच्ने, संसारभरि हामीले चाहिँ त्यो कुरा एक्सपोर्ट गरेर किन नसक्ने, पहिला सुरु त्यो जब त्यो जुन नीति बनाउने मान्छेको दृष्टि नै ठिक हुन्न भने त सृष्टि कसरी ठिक हुन्छ, पहिला सुरु उनीहरू हेर्ने दृष्टि नै ठिक हुँदैन, जहिले पनि एक ठाउँमा गएर अड्के हुन्छ, हामीले के गर्ने भनेर भन्दाखेरि इम्पोर्ट गर्ने, के गर्ने भनेर भन्दाखेरि अगाडि बढाउन नसक्ने, यस्ता कुराको त्यो लिएर बसिरहेर त्यो न समाज ठिक हुन्छ न समाजमा ती कुराहरू ठिक हुन्छ, यसले कहाँ असर गर्छ त भन्दा सामान्य मान्छेको चुलोमा असर गरिरहेको हुन्छ, त्यो हेर्ने दृष्टिकोणै फरक, अहिलेसम्मका जति पनि चाहिँ चुज गरेर गए सबै कुरा गरेर गए ती सिद्धान्तमा अड्किएको, म यो सिद्धान्तमा किन अड्किरहेछन् म आफै दङ्गास पर्छु कहिले चाहिँ। तपाईँले भने जस्तै तपाईँको मतदाताका यसै गरी मन बदल्न सक्नुहुन्छ तपाईँले, त्यो मङ्सिर 4 गते थाहा होला नि होइन र, म आफ्नो क्षमताको आधारले म जनताको बिचमा गइरहेछु, जनतालाई भनिरहेछु म रविन अधिकारी यो कुरोको लागि म स्ट्यान्ड गर्छु भनेर भनि नै रहेको छु,
त्यो दिन त 4 गते यदि म रविन अधिकारी त्यो कुरोको लागि दक्ष रहेछु, मैले त्यो कुरोको लागि मैले जनतालाई बुझाउन सकेको रहेछु भने र मेरो कुरा चाहिँ सुन्ने जनता छन् भने र मेरो कुरा यदि जनताको माझमा पनि पुगेको छ भने चाहिँ मलाई भोट दिन्छन् भन्ने कुरा म विश्वस्त छु। तपाईँ निर्वाचित हुनुभयो भने चितवन दुईका आम जनतालाई के गर्नुहुन्छ, अरू अरू जनताले आशा गरेका कामहरू कति पुरा गर्न सक्छु जस्तो? मैले अघि त्यो गुन्द्रुक र त्यो सेलरोटीको तपाईँलाई भने, म त्यसपछिको काम भनेको चितवनमा जति पनि स्कुल छ त्यसमा म कम्पलसरी एग्रिकल्चर पढाउँछु। कृषिको चाहिँ कुनै पनि हालतमा म चाहिँ त्यसमा चाहिँ अध्ययन गराउनको लागि चाहिँ म कुनै पनि हालतमा त्यो कुरा भन्छु। पहिला सुरु ती स्टुडेन्टहरूलाई थाहा हुनुपर्छ एग्रिकल्चर कसरी गर्ने भन्ने कुरा, भोलिको दिनमा त्यो कुरालाई अगाडि बढाउनको लागि चाहिँ। दोस्रो कुरा चाहिँ अर्को कुरो के भने, यस्तो छरिएर रहेको उद्योगहरू छन् यहाँ, हामी एक जता हेर्नुहोस् त्यो समाज र उद्योगको बिचमा एउटा द्वन्द छ, किनकि त्यो उद्योगहरू पहिला उद्योग गरेर बस्छन्, बिस्तारै बिस्तारै गाउँ भन्छ, अनि त्यो उद्योग त्यहाँ चलाउनको लागि गाह्रो भइसकेको हुन्छ। त्यो एकै ठाउँमा लिएर गएर शक्तिको औद्योगिक क्षेत्रभित्र लिएर गएर नराख्ने हो भने चितवन दुई जस्तो ठाउँमा भोलिको दिनमा चाहिँ के कहाँ घर बनाउने हो, कहाँ उद्योग बनाउने, ठाउँ पनि थाहा छैन आउँदा त होइन, त्यो उद्योग बनाउँदै जाने हो कि घर बनाउँदै जाने हो त्यो पनि थाहा छैन आउँदा त। अनि त्यो समस्याको समाधान म दिन सक्छु, गभर्मेन्टले चाहिँ रेडी बनाइसकेको छ, त्यो कुरालाई अगाडि बढाउनु पर्ने छ। अर्को त्योभन्दा पनि सबभन्दा ठुलो कुरो भनेको सामान्यभन्दा सामान्य मान्छे हस्पिटल आउनको लागि कता कता चाहिँ डराएको जस्तो, कता कता चाहिँ अलि मनमा चाहिँ मसँग पैसा पुग्दैन कि भनेर भने जस्तो एउटा सिर्जना भएको छ, त्यो त्यो सिचुएसनको सिर्जना भएको छ। गभर्मेन्टले इन्सुरेन्स पोलिसी लिएर आयो, गभर्मेन्टले चाहिँ इन्सुरेन्स 50,000 चाहिँ इन्सुरेन्सले 500 रुपियाँ तिरिसकेपछि, म त पनि 500 नै हो जस्तो लाग्छ, 500 रुपियाँ तिरेपछि 50,000 इन्सुरेन्सको कुरा त्योबाट नै ब्याग भयो। अहिले चाहिँ टोटल्ली त्यो कुराबाट ब्याग भयो र विभिन्न अहिले चाहिँ मेडिकल कलेजदेखि लिएर गएर सबैतिर चाहिँ एउटा द्वन्द्व जस्तो छ, पैसा नतिरेको गभर्मेन्टले त्यो पैसा नदिएको भएर। यस्ता कुराहरूलाई नीतिगत तरिकाले सम्बोधन गर्न सकिएन र जनतालाई त्यो कुरा चाहिँ डेलिभर गर्न सकिएन भने भोलिको दिनमा गाह्रो हुन्छ, म त्यसमा काम गर्छु। यस्ता यस्ता मैले विभिन्न आफ्ना योजनाहरू बनेको छु जुन म क्षेत्र नम्बर 2 को प्रतिनिधि भएर गर्ने काम एउटा कुरो भयो र आजको दिनमा एउटा सांसद भएर गर्ने काम अर्को कुरो भयो। एउटा एक्ज्याक्ट मैले भन्न खोजेको, एउटा सांसदले तपाईँले भने जस्तैका प्रतिबद्धता पुरा गर्न कति समस्या होला हेर्नुहोस्, सम्भव होला? यदि म शक्तिमै पुगिनँ, म कहिले पनि त्यो ठाउँमै पुगिनँ भने त त्यो कुरो सम्भवै हुँदैन। पहिलो कुरो त त्यही त्यही गेम सिद्धियो, द गेम इज ओभर। यदि म प्रतिनिधि भएर त्यहाँ अगाडि गएँ र मेरो आजको दिनमा त्यो चाहिँ मैले त्यो काम गर्न पाएँ भने म 5 वर्षसम्म काम गर्छु, तपाईँसँगै फेरि इन्टरभ्यू दिन आउँछु चाहिँ त्यो कुराको लागि, रविनजी यति पुरा गर्नुभयो यति पुरा गर्नुभयो भने म प्रतिबद्धता पेपर तपाईँलाई दिएर पठाउँला। तपाईँले गरेका कामहरू कति पुरा भयो, कति हुन बाँकी रह्यो, पब्लिक अडिट हुनेछ त्यति किन नहुने? म त्यो म अन्तिममा म मेरो प्रतिबद्धता पेपरको किन, आजको दिनमा कोही मान्छे चुनाव लड्दैछ भने त्यो मान्छेले पहिला सुरु समाजमा भन्न पऱ्यो कि ऊ किन चुनाव लड्दैछ, जनताले पनि सोध्नु पऱ्यो नि त प्रश्न, त्यो मान्छेलाई आजको दिनमा किन भोट दिने त नि? कोही मान्छेलाई समाजै परिवर्तन भन्दा हुँदैन भने त्यो मान्छेलाई भोट किन कचोटि दिँदैन त नि त्यो मान्छेबाट चाहिँ। तपाईँले जनताको तहबाट त्यसरी प्रश्न आइरहेको छ, अहिले पाउनु भएको छ जनताको तहमा पुग्दाखेरि साइलेन्ट रिभोल्युसन भइरहेछ, जनता प्रश्न गर्दैन तर मतदान हालिदिन्छ, यो त अलि एकदम अचम्मको कुरो हुन्छ। त्यस्ता केही लक्षणहरू भेट्नु भएको छ? त्यो त चारपछि थाहा भइहाल्छ नि, के ठुलो कुरो भएर नतिजा आउँछ त्यसपछि थाहा भइहाल्छ नि। आफ्नो व्यस्त समयका बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भयो, तपाईँले भन्नुपर्ने आफ्ना एजेन्डाहरू बाँकी रहेका कुराहरू केही छन् कि कुराकानीका क्रममा? मेरो चितवन क्षेत्र नम्बर 2 का जनताहरूलाई मेरो अपिल, एकचोटि म रविन अधिकारी, मेरो एजेन्डा बुझ्नुहोस्, मलाई बुझ्नुहोस्, मैले के कालाई स्ट्यान्ड गर्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीका एजेन्डाहरू बुझ्नुहोस् र केही प्रश्न छ भने प्रश्न गरिदिनुहोस् र मङ्सिर 4 मलाई जिताएर तपाईँको प्रतिनिधि बनाएर पठाइदिनुहोस्, यति नै भन्न चाहन्छु। उहाँ हुनुहुन्थ्यो चितवन क्षेत्र नम्बर 2 का उम्मेदवार राप्रपाका तर्फबाट हुनुहुन्थ्यो रविन अधिकारी। उहाँसँगको कुराकानीसँगै बाराखरी विशेष श्रृङ्खलाको यो अभियान यहीँ समाप्त गर्छौँ, अर्को विशेष श्रृङ्खला अर्को स्थानबाट हुनेछ। हवस् नमस्कार।